तपाईले VPN बिना नै टिकटक युज गर्न सक्नुहुन्छ। टिकटक सरकारले बन्द गरिसकेपछि चाहिँ धेरैजनाले VPN युज गरेर टिकटक चलाइरहेको छ र VPN युज गर्नु चाहिँ हाम्रो डाटा सेफ्टीको लागि चाहिँ एकदमै हार्मफुल हुन्छ र वास्तवमा VPN युज गर्नु अलिकति हाम्रो लागि अनसेक्युर पनि हुन्छ। तपाईले VPN बिना नै टिकटक युज गर्न सक्नुहुन्छ। ब्यान भएको टिकटकलाई VPN को प्रयोग नगरी नै टिकटक युज गर्न सक्नुहुन्छ। त्यो कसरी गर्न सकिन्छ भनेर म तपाईहरुलाई देखाउने छु। म तपाईहरुलाई मेरो मोबाइल स्क्रिन शेयर गर्न चाहन्छु। त्यसको लागि तपाईले सबैभन्दा पहिला आफ्नो मोबाइलको सेटिङमा जानु होला। मोबाइलको सेटिङमा गइसकेपछि तपाईले यहाँनिर DNS भनेर सर्च गर्नु होला। त्यसपछि यहाँ तपाईले प्राइभेट DNS भन्ने देख्न सक्नुहुन्छ। यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि तपाईले चाहिँ के गर्न सक्नुहुन्छ भन्दाखेरि यहाँ तल प्राइभेट DNS भन्ने अप्सन छ, यसमा क्लिक गर्नु होला। त्यसपछि यो प्राइभेट DNS चाहिँ अटोमा रहेको छ। यसलाई तपाईले के गर्न सक्नुहुन्छ, तल कन्फिगर प्राइभेट DNS भन्ने अप्सन छ, यसमा क्लिक गर्नु होला। त्यसपछि यहाँनिर तपाईले होस्ट नेममा चाहिँ यो 1.1.1.1 लगाउन सक्नुहुन्छ। त्यसपछि तपाईले सेभ गर्न सक्नुहुन्छ र त्यसपछि तपाईले सजिलैसँग के गर्न सक्नुहुन्छ, ब्यान भएको टिकटक पनि युज गर्न सक्नुहुन्छ। तर यसो गर्दाखेरि टिकटक अलिकति स्लो चल्छ है, खासै राम्रो चाहिँ चल्दैन। र यहाँनिर तपाईले होस्ट नेममा पनि विभिन्न होस्ट नेम लगाउन सक्नुहुन्छ। जस्तै यो 111 भन्ने छुट्टै एउटा भयो हैन। यसमा अलिकति तपाईले अर्को पनि लाउन सक्नुहुन्छ। जस्तै vpn.guardguard.com यसरी यो पनि लगाउन सक्नुहुन्छ। यो लगाउँदाखेरि चाहिँ अलिक फास्ट चल्दो रहेछ साथीहरु। यसरी पनि तपाईले चाहिँ लगाएर के गर्न सक्नुहुन्छ, टिकटकलाई युज गर्न सक्नुहुन्छ VPN बिना नै है त। सो एकचोटी तपाईले आफ्नो DNS मा यो लगाएर चेक गर्नुहोस् र टिकटक चलाउनुहोस्, कतिको राम्रो चल्छ है त। सो ओके साथीहरु, आजको भिडियोमा यति नै। भिडियो मन पर्यो भने लाइक, कमेन्ट एन्ड शेयर गर्न नबिर्सनु होला। नेक्स्ट भिडियोमा फेरि पनि भेट्ने छौं। तबसम्मको लागि गुड बाइ।